निर्वाचन पछिसम्म पनि प्रतिनिधि सभाको कार्यकाल कायम रहने गरी कानून संशोधन गर्ने सरकारको तयारी, सत्ता र राज्य ढुकुटीको दुरूपयोग हुने भन्दै विज्ञहरूको आपत्ति। पर्यटक भिसामा विदेश घुम्नमा कडाई, बैंकमा कम्तीमा 9 लाख रुपियाँ मौजदात र सरकारलाई कर तिरेको प्रमाणपत्र पेश गर्नुपर्ने। कक्षा 12 को नतिजा खस्किएपछि परीक्षा प्रणालीलाई लिएर विज्ञहरूको चिन्ता, यो वर्ष सबैभन्दा बढ़ी विद्यार्थी अंग्रेजी विषयमा कमजोर। युक्रेनको प्रसारण लाइनबाट जापोरिजिया आणविक केन्द्रको सम्पर्क टुटेको राष्ट्रसंघीय अनुगमनकर्ताको भनाई। र केन्या विरूद्धको दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल 17 रनले विजयी, 1 खेल अगावै सिरिज नेपालको पक्षमा। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा भएसँगै काम चलाउ हैसियतमा रहेको सरकारले संसदको कार्यकाल लम्ब्याउन कानून संशोधन गर्न लागेको छ। शुक्रबार राति प्रतिनिधि सभामा दर्ता भएको विधेयक पारित भएमा मंसिर 4 को निर्वाचनपछि पनि अहिलेकै संसद बहाल रहनेछ। नवनिर्वाचित संसदको पहिलो बैठक नबसेसम्म यही प्रतिनिधि सभा कायम रहने, सुविधा लिने तथा राजनीतिक दाउपेचमा राज्यको ढुकुटी खर्च गर्ने उद्देश्यले विधेयक ल्याइएकामा संविधानविदहरूले आपत्ति व्यक्त गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य छान्न मंसिर 4 मा हुने निर्वाचनका कार्यक्रम समेत शुरू भइसकेको अवस्थामा सरकारले संसदको कार्यकाल लम्ब्याउन लागेको हो। असोज 2 र 3 मा राजनीतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने तालिका छ। नयाँ निर्वाचनका लागि उम्मेद्वारी दर्ता हुने भएकाले त्यही दिनदेखि नै संसदको कार्यकाल सकिने घोषणा निर्वाचन आयोगले समेत गरिसकेको छ। संसदको अघिल्लो निर्वाचनमा पनि 2074 असोज 29 मा समानुपातिक बन्द सूची पेश हुने भएकाले असोज 28 मा बैठक बसेरै सांसदहरू विदा भएका थिए। कानून मन्त्री गोविन्द प्रसाद शर्माले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालबारे कानून र संविधानमा कुनै व्यवस्था नहुँदा अन्यल सिर्जना भएकाले कानून संशोधन गर्न लागि बताउनुभयो। उहाँले भन्नुभयो, संविधान र कानूनमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 5 वर्ष भनिएको छ, तर कहिले शुरू भएर कहिले अन्त्य हुन्छ भन्ने यकिन भएन। अघिल्लो सरकारले नगरेको काम हामीले गर्न लागेका हौं। विधेयक जस्ताको त्यस्तै पारित भए संसदले आफ्नो कार्यकाल आफै विस्तार गर्ने गलत अभ्यास शुरू हुने संविधानविद भीमार्जुन आचार्य बताउनुहुन्छ। उहाँले भन्नुभयो, निर्वाचनको मिति घोषणा भएपछि स्वत भंग हुनुपर्नेमा आफ्नो आयु आफै लम्ब्याउने जुन कसरत भएको छ, यो संविधानको सिद्धान्त, संसदीय अभ्यास, मूल्य, मान्यता विपरीत छ। संविधानविद विपिन अधिकारी पनि निर्वाचन गराउने उद्देश्य बोकेको कार्यवाहक सरकारले कानून परिवर्तन गर्नु संवैधानिक भावना विरूद्ध भएको बताउनुहुन्छ। मानव तस्करी नियन्त्रणको बहानामा सरकारले सर्वसाधारणलाई पर्यटक भिसामा विदेश घुम्न निरुत्साहित गर्न कार्यविधि जारी गरेको छ। पर्यटक भिसामा विदेश जान वार्षिक कर योग्य आमदानी 4 लाख र विदेश जाँदाका बखत बैंकमा 2 लाख रुपियाँ मौजदात हुनुपर्ने, सरकारलाई कर तिरेको प्रमाण पेश गर्नुपर्ने, भारत, मलेसिया र खाड़ी बाहेक अरू थप 2 वटा देश घुमेको हुनुपर्ने, हवाई टिकट काट्नु अघि अध्यागमन विभागबाट स्वीकृति लिनुपर्ने लगायतका शर्त राखेर गृह मन्त्रालयले पर्यटक भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 स्वीकृत गरेको हो। कार्यविधिका प्रावधान पहिलो चरणमा खाड़ी मुलुक, मलेसिया, अफ्रिकी तथा दक्षिण अफ्रिकी मुलुकमा पर्यटक भिसामा जाने नेपालीका लागि लागू हुने अध्यागमन विभागले जनाएको छ। कार्यविधि जारी भएसँगै अब यात्रा हुने गन्तव्य मुलुकको भिसा भएर पनि तोकिएका शर्त अनुसारका कागजात पेश नगरे सर्वसाधारणलाई विमानस्थलबाटै अध्यागमनका कर्मचारीले फर्काउन सक्नेछन्। ट्रान्जिट भिसालाई विभिन्न देश भ्रमण गरेको प्रमाणका रूपमा राख्न नपाइने पनि कार्यविधिमा उल्लेख गरिएको छ। विगतमा विदेशमा बसेका व्यक्तिको हकमा भारत, मलेसिया र खाड़ी बाहेक अन्य मुलुकमा कम्तीमा 2 वर्ष बसेको देखिने अभिलेख पेश गर्नुपर्नेछ। नेपालमा आयात निर्यात गर्ने कम्पनी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधिले कर चुक्ता गरेको प्रमाण समेत पेश गर्नुपर्नेछ। विदेश प्रस्थान अघि अध्यागमन विभागबाट स्वीकृति लिनुपर्ने र त्यसका लागि कम्तीमा 1 साता अघि अनलाइन मार्फत निवेदन दिनुपर्ने शर्त समेत राखिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्न सघाउनेलाई पनि कानून बमोजिम कसुरकै बराबर सजायको व्यवस्था हुन लागेको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सो व्यवस्था प्रस्ताव गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारणमा हेलचेक्राई गर्दा नेपाल ग्रे लिस्टमा पर्न सक्ने जोखिम बढ़दै गएकाले त्यसको रोकथामका लागि सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक तयार पारेको हो। भ्रष्टाचार, राजस्व छली, हुण्डी, क्रिप्टो कारोबार लगायत वित्तीय अपराधका घटना न्यूनीकरणमा सरकारी नीति
नीति र संयन्त्र असफल हुँदा यस्तो जोखिम बढ़िरहेको समयमा सरकारले सो विधेयक तयार पारेको हो। विधेयकमा पानी जहाज दर्ता, मालपोत, पर्यटन भवन, दामाशाही, धितोपत्र, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण लगायत 1.5 दर्जन भन्दा बढ़ी ऐनमा संशोधनको प्रस्ताव गरिएको छ, जस अनुसार कसुर गर्न सहयोग पुग्ने गरी काम गर्न नहुने व्यवस्था पनि थपिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिमका निरोधात्मक मापदण्ड विपरीत गर्ने वा गराउने जिम्मेवारी पाएको व्यक्तिले दफा 3, 4 र 5 बमोजिमका कसुर गर्न वा गराउन सहयोग गर्ने वा गराउने उद्देश्यले त्यस्ता निरोधात्मक मापदण्ड जानी जानी उल्लंघन गरे वा गराए कसुर गरेको मानिने विधेयकमा उल्लेख छ। प्रचलित कानून बमोजिम सूचक संस्थाले ग्राहकबाट लिएको सूचना तथा विवरण प्रचलित कानून बमोजिम प्रकट गर्नुपर्ने अवस्थामा बाहेक गोप्य राख्नुपर्नेछ। कसैले त्यस्तो गोपनीयता उल्लंघन गरे नियमनकारी निकायले कार्यवाही गर्न सक्ने व्यवस्था पनि विधेयकमा छ। विधेयकमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी काम कार्यवाहीको प्रभावकारिताको अनुगमन तथा समीक्षा गर्न एक निर्देशक समितिको व्यवस्था पनि प्रस्ताव गरिएको छ। कान्ति बाल अस्पतालले ल्याब उपकरण खरिदमा अनियमितता गरेको खुलेको छ। अस्पताल प्राविधिक समितिले क्यान्सर र रक्त अल्पताका बिरामीलाई लक्षित गरी बनाएको स्पेसिफिकेशन विपरीत मेसिन खरिद गरिएको हो। स्वास्थ्य मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि सशर्त अनुदानमा हेमाटोलोजी एनालाइजर खरिद गर्न 25 लाख रुपियाँ छुट्याएको थियो। अस्पतालले मेसिनमा टेन्डर मार्फत रेटिक्युलोसाइट गणना गर्ने हेमाटोलोजी एनालाइजर पार्ट 7 खरिद गर्ने निर्णय गर्यो। आर्थिक वर्ष सकिन लाग्दा असार अन्तिमतिर मात्रै कोटेशन मार्फत टेक्नो बायोमेड कम्पनीसँग 9,94,400 रुपियाँमा मेसिन भित्राइयो। त्यो पनि रेडिक्युलोसाइट गणना नगर्ने पुरानो मोडलको हेमाटोलोजी एनालाइजर पार्ट 5। यसले रक्त अल्पता र क्यान्सरका बिरामीको रगत जाँच गर्न नमिल्ने चिकित्सकहरू बताउँछन्। अस्पतालमा अहिले रक्त अल्पता र क्यान्सरका बिरामीको रगत जाँच हातले नै गर्नुपर्ने अवस्था छ, जसका कारण एकजना बिरामीले रिपोर्ट आउन कम्तीमा 2 दिनसम्म कुर्नुपर्ने चिकित्सकहरू बताउँछन्। सार्वजनिक खरिद ऐन 2078 अनुसार कोटेशन मार्फत 10 लाख रुपियाँसम्म सामान खरिद गर्न मिल्छ। यसैमा टेकेर कमिशनका लागि मात्रै मेसिन खरिद गरिएको आरोप कर्मचारीहरूले लगाएका छन्। उनीहरूले यस विरूद्ध संघर्ष समिति नै गठन गरी अस्पतालका निर्देशक र लेखा प्रमुखको कार्यकक्षमा तालाबन्दी समेत गरिदिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कक्षा 12 को परीक्षाको शुक्रबार प्रकाशित नतिजामा 52% विद्यार्थी नन ग्रेडिङ अर्थात असफल भएका छन्। उनीहरू विश्वविद्यालय स्तरको शिक्षाका निमित्त अस्वीकृत भएका हुन्। तीमध्ये 2 विषयमा मात्र नन ग्रेडिङमा परेका परीक्षार्थीले ग्रेड वृद्धि परीक्षाको अवसर पाउनेछन्। सो परीक्षामा दुवै विषयमा कम्तीमा 1.6 जीपीए ल्याए उनीहरूका लागि उच्च शिक्षा अध्ययनको ढोका खुल्नेछ। तर कक्षा 12 को नतिजा कमजोर हुँदा परीक्षा प्रणालीमाथि नै प्रश्न उठेको विज्ञहरूले बताएका छन्। यस वर्ष उच्च माध्यमिक तहको परीक्षामा सबैभन्दा बढ़ी विद्यार्थी अंग्रेजी विषयमा असफल भएका छन्। त्यसपछि लेखा, सामाजिक, नेपाली, अर्थशास्त्र लगायतमा विद्यार्थी कमजोर रहेको पाइएको छ। कोभिड-19 पछि देशभर सञ्चालनमा आएको परीक्षाको नतिजालाई निराशाजनक भन्न नमिल्ने तर्क नगरिएको होइन, तर कोभिड महामारीले उत्पन्न गरेको परिस्थितिबारे जानकार राष्ट्रिय परीक्षा बोर्ड र विद्यालयहरूले त्यस किसिमको सिकाइ र परीक्षाको माध्यम छनौट गर्न नसकेको देखिन्छ। परीक्षा प्रणालीकै कारण राम्रो नतिजा विद्यार्थीले ल्याउन नसकेको शिक्षाविद विद्यानाथ कोइरालाको भनाइ छ। गत 2 वर्षसम्म कोभिडका कारण प्रभावित भएको शिक्षा प्रणालीका लागि पाठ्यक्रममै परिवर्तन ल्याउनु पर्ने कोइरालाको भनाइ छ। गराइ र पढाइ जोड्न सकिन्छ भन्ने दृष्टिकोण राखेर अलिकति सकारात्मक सोच बनाइदिन सक्ने हो भने एउटा सम्भावना हो। उच्च शिक्षा चाहिँ नि मेरिट बेसमा हो कि हो भनेदेखि केटाकेटीले नम्बर कति पायो भन्ने प्रश्न गर्ने हो कि टफेल जस्तो किसिमको जाँच दिने डिजाइन बनाउने हो, त्यो बारेमा सिरियसली प्राज्ञिक दुनियाँमा छलफल गरेर उच्च शिक्षा चाहिँ टफेल स्टाइलले बनाइदिउँ। त्यति भइसकेपछि अब हामी काम चाहिँ अगाडि बढाउन सक्छौँ भन्न गर्न सक्ने सम्भावना छ। मलाई चाहिँ यही उपायहरू होला। नतिजाले विद्यालय शिक्षामा कोभिड-19 संकटका कारण गम्भीर प्रभाव पारेको पुष्टि
पुष्टि गरेको विज्ञ बताउँछन्। त्रिभुवन विश्वविद्यालयका शिक्षा विभागका निर्देशक विनोद प्रसाद ढकाल विद्यार्थीमा कमजोरी नभएर परिस्थितिको मूल्याङ्कन सहित सुधारको प्रयासमा कमजोरी रहेको बताउनुहुन्छ। दूरदराजमा विद्यालय नै जान नपाई 2 वर्ष बिताएका विद्यार्थीको परिस्थितिको मूल्याङ्कन हुन नसकेको ढकालको भनाइ छ। 12 कक्षामा पढ्ने विद्यार्थीहरूले अब हाम्रो प्र्याक्टिसमा स्कुलदेखि नै अब अनलाइनको क्लासहरू चाहिँ व्यवस्था चाहिँ थिएन। उनीहरूले चाहिँ फिजिकल क्लासहरू चाहिँ पढेर आइरहेका थिए होइन। अब उनीहरू अहिले 12 कक्षा दिँदाखेरिको बेलामा मात्रै उनीहरूले फिजिकल क्लास चाहिँ लिन पायो। त्योभन्दा अगाडिका क्लासहरू त जस्तै 11मा 10मा 9मा उनीहरूले त मलाई लाग्छ राम्रोसित क्लासहरू चाहिँ लिन पाएनन्। फन्डामेन्टल कुराहरू नै 9-10का कुराहरू नै राम्रोसित पढ्न नपाएपछि 11-12मा आएर पढ्दाखेरि त अब निश्चय पनि उनीहरूको त फाउन्डेसन चाहिँ त्यति राम्रो चाहिँ हुन सकेन। एउटा ठूलो कारण कोभिडकै हो जस्तो मलाई लाग्छ। यता आधाभन्दा बढी विद्यार्थीका निम्ति उच्च शिक्षामा ढोका बन्द हुनुलाई शिक्षण सिकाइ र पठन पाठनमा कमजोरी रहेको राष्ट्रिय परीक्षा बोर्डले नै स्वीकार गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्मा कोभिड-19 का कारण होम सेन्टर र त्यसै अनुसार कक्षा 10 देखिको जग बलियो बनाउन नसक्दा नतिजा कमजोर भएको बताउँछन्। तल्लो कक्षादेखिकै शिक्षण सिकाइमा परिवर्तन ल्याउन सके मात्रै माथिल्लो कक्षाहरूको नतिजा राम्रो ल्याउन सकिने शर्माको भनाइ छ। विद्यार्थीहरूलाई प्रश्नपत्र सोध्ने, उत्तर पुस्तिका परीक्षण गर्ने यो कुराहरूले पनि नतिजालाई केही परिवर्तन, केही कुराहरू नतिजालाई असर गर्न सक्छ। दोस्रो कुरो हाम्रो रुट कज हामीले हेर्ने हो। हामीले चाहिँ परीक्षाको नतिजा आयो, नतिजामा चाहिँ कम पास भए, बढ्ता पास भए भन्नु भन्दा पनि रुट कज के हो त, कहाँ चाहिँ बाट यो कुरा सुरुवात भयो भन्ने हेर्ने। हाम्रा विद्यार्थीहरूलाई तल्लो कक्षादेखि व्यवस्थित रूपले शिक्षण सिकाइ गर्दै माथि लाग्यौं भने अनि विद्यार्थीहरूको नतिजा चाहिँ त्यसले देखिने कुरा हो। विद्यार्थी राम्रो चाहिँ विद्यार्थीहरूले राम्रै नतिजा ल्याउँछ। दोस्रो कुरो के छ भने त्यसभित्र चाहिँ परीक्षा प्रणाली, परीक्षा चाहिँ लिने प्रश्नपत्रको कुरा, उत्तर पुस्तिका परीक्षणको कुराहरूमा पनि केही असर गर्ने हुनाले त्यो सुधार गर्नको लागि विशेष गरी स्तरीकृत परीक्षा प्रणाली सञ्चालन गर्ने लाइनमा यो राष्ट्रिय परीक्षा बोर्डले त्यो खालको प्रक्रियालाई अगाडि बढाएको छ। 52% विद्यार्थी असफल भएको कक्षा 12मा कुनै पनि विद्यार्थीले 4 जीपीए ल्याउन सकेनन्। अब उच्च शिक्षा अध्ययनका निम्ति असोजको 30 र 31 गते ग्रेड वृद्धि परीक्षामा 36% विद्यार्थी सहभागी हुन पाउनेछन्, जसले उच्च शिक्षा पढ्नका लागि मौका पाउनेछन्। परीक्षामा अनुत्तीर्ण हुनु कोभिड-19 मात्रै नभएर विद्यालय शिक्षामा पढ्न चाहने र पढ़ाउन चाहने शिक्षकको अभाव रहेको विज्ञले बताएका छन्। तर शिक्षाको गुणस्तर नतिजामा खोज्ने कि प्रणालीमा भन्ने प्रश्न भने फेरि पनि उब्जिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआईपी कक्षबाट भागेका ठगी आरोपित रिजवान आलम नक्साल स्थित मेरियट होटलबाट पक्राउ परेका छन्। यूएईबाट फ्लाइट दुबईको विमानमा शुक्रबार बिहान त्रिभुवन विमानस्थल अवतरण गरेका सुनसरीका 30 वर्षीय आलमलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शुक्रबार राति नक्साल स्थित मेरियट होटलबाट पक्राउ गरी विमानस्थल अध्यागमन कार्यालयको जिम्मा लगाएको हो। अध्यागमन कार्यालयले आलमलाई प्रहरी वृत्त गौशालाको हिरासतमा पठाएको छ। प्रहरीको फरार सूचीमा रहेका आलम मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको संरक्षणमा विमानस्थलबाट भागेर होटल पुगेको अनुसन्धानमा संलग्न एक अधिकारीले बताएका छन्। आलमलाई पक्राउ गर्न प्रहरी होटल पुगेपछि पनि अन्सारीले आलमलाई आफूले कुनै संरक्षण नदिएको, हुलमुलमा आफू र आफ्नो नियन्त्रणमा आएका विदेशी पाहुनासँगै भिआईपी कक्ष छिरेको जिकिर गरेका छन्। तर अन्सारीकै गाड़ीमा आलम होटलसम्म पुगेका थिए। फरार व्यक्तिलाई संरक्षण दिएर भगाएको आरोप लागेका आलम विरूद्ध पनि प्रहरीले कुनै अनुसन्धान गरेको छैन। चितवन राष्ट्रिय निकुञ्जबाट 10 वर्ष अघि बाहिरिएका होटलहरूले फेरि तीनै ठाउँमा फर्किन चलखेल शुरू गरेका छन्। त्यसैका लागि उनीहरूले वन तथा वातावरण मन्त्रालयमा प्रक्रिया स्वरूप निवेदन समेत दिइसकेका छन्। मन्त्रालय स्रोतका अनुसार करिब 2 साता अघि ती होटलहरूले पुनः निकुञ्जभित्रको हटाइएको पुरानो ठाउँमा होटल चलाउन पाउनुपर्ने मागसहित मन्त्री प्रदीप यादव समक्ष निवेदन दिएका थिए। निकुञ्जभित्र होटल सञ्चालन गर्न कानूनले रोकेको छ, तर मन्त्री यादवले होटल सञ्चालकहरूको निवेदनलाई तोक लगाएर राय सुझावका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग पठाउनु भएको छ। जबकि संरक्षित क्षेत्रभित्र पर्यटकीय सेवा सम्बन्धी कार्यविधि 2078ले तराई चोरे क्षेत्रका निकुञ्ज वा आरक्ष तथा मध्यवर्ती वन क्षेत्रभित्र होटल, क्याम्प, लज र चिया पसल स्थायी प्रकृतिको बनाउन नमिल्ने पाल टेन्ट मात्र व्यवस्था गरेको छ।
मन्त्रालयका प्रवक्ता तथा वातावरण महाशाखा प्रमुख मेघनाथ काफ्लेले मन्त्रीले तोक लगाएको निवेदन सहितको होटल सम्बन्धी फाइल राय सुझावका लागि विभाग पठाइएको पुष्टि गर्नुभयो। मन्त्रालयका प्रवक्ता काफ्लेले होटलहरूले पुनः निकुञ्जभित्र सञ्चालन गर्न पाउनुपर्ने माग गरे पनि उनीहरूसँगको करार अवधि 2066 सालमै सकिएकाले अहिले सिधै उनीहरूलाई अनुमति दिन कानूनले नमिल्ने बताउनुभयो। सरकारले सप्तकोशी नदीको बाढ़ीबाट प्रभावित 3 जिल्लाका 16वटा वडालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृह मन्त्रालयले गत साउन 17मा सप्तकोशी नदीमा आएको बाढ़ीबाट प्रभावित उदयपुर, सुनसरी र सप्तरीका 4वटा नगरपालिकाका 16 वडालाई आगामी पुष मसान्तसम्मका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। उदयपुर जिल्ला बेरका नगरपालिका 1, 2, 3, 8 र 9 वडा र सुनसरीको बरा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 तथा सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 6, 7 र 9 लाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। यस्तै सप्तरीको कञ्चनरूपा नगरपालिका 1, 2, 4, 5, 6 र 10 नम्बर वडालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको गृह मन्त्रालयले जनाएको छ। सप्तकोशीको बाढ़ी उदयपुर, सुनसरी र सप्तरीका गाउँमा पसेपछि त्यहाँका दर्जनौं परिवार विस्थापित भएका थिए। सार्वजनिक सेवा प्रवाह तथा सरकारी कामकारबाहीमा विद्युतीय प्रणालीको प्रयोग प्रवर्धन गर्न र त्यस्तो प्रणालीलाई सुरक्षित बनाउन उच्च स्तरीय आयोग बन्ने भएको छ। सूचना प्रविधिको प्रयोग र साइबर सुरक्षाबारे आवश्यक नीति निर्माणका लागि सरकारले विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 जारी गरेको हो। आयोगमा प्रधानमन्त्री अध्यक्ष र संचार मन्त्री सहअध्यक्ष रहनेछन्। मुख्य सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव, संचार सचिव र 1 जना महिला सहित सरकारले नियुक्त गरेका 2 जना सदस्य रहनेछन्। यो आदेश अनुसार गठित आयोगले सरकारी निकायमा सञ्चालन हुने विद्युतीय प्रणालीको स्थापना, सञ्चालन तथा सोको सुरक्षा सम्बन्धी एकीकृत नीति तर्जुमा गर्न सरकारलाई सुझाव दिनेछ। सूचना प्रविधि तथा विद्युतीय सुशासन सम्बन्धमा अल्पकालीन र दीर्घकालीन नीति तर्जुमा गरी सरकार समक्ष पेश गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालले विभिन्न दात्री निकायबाट करिब 37.5 अर्ब रूपियाँ स्रोत भर्ना लिन बाँकी रहेको देखिएको छ। वैदेशिक ऋण र सहायताबाट स्रोत बेहोरिने गरी बजेटमा राखिएका कार्यक्रमको स्रोत भर्नामा सरकारी निकायको ढिलासुस्तीले यस्तो रकम सरकारी खातामा आउन नसकेको हो। महालेखा नियन्त्रक कार्यालयको प्रारम्भिक विवरण अनुसार गत असार मसान्तसम्ममा 37 अर्ब 43 करोड़ 15 लाख 34 हजार रूपियाँ बराबर स्रोत भर्ना हुन बाँकी छ। यो रकम मध्ये 15 अर्ब 51 करोड़ 52 लाख रूपियाँ अनुदान र 21 अर्ब 91 करोड़ 63 लाख रूपियाँ ऋण शीर्षकको हो। सरकारले आफ्ना वार्षिक योजना तथा कार्यक्रममा वैदेशिक ऋण र अनुदान रकमलाई पनि स्रोतका रूपमा देखाउने गरेको छ। यस्ता धेरैजसो आयोजना तथा कार्यक्रममा शुरूमा आन्तरिक स्रोतबाट खर्च बिहोर्ने र पछि सम्बन्धित दात्री निकायबाट त्यसको स्रोत भर्ना भुक्तानी माग्ने गरिन्छ। तर अन्तर्राष्ट्रिय विकास सहायतामा सञ्चालित केही कार्यक्रम, परियोजना तथा आयोजनामा लामो समयदेखि स्रोत भर्ना व्यवस्थापनको काम हुन सकेको छैन। भुक्तानी नपाउने प्रवृत्ति बढ़दै गएको र वैदेशिक मुद्रा संचितिमा यसको असर देखिएको भन्दै राष्ट्रिय विकास समस्या समाधान समितिको 49औं बैठकले स्रोत भर्ना लिन बाँकी रहेको रकमबारे कार्यदललाई गठन गरी अध्ययन गर्ने निर्णय गरेको थियो। सो कार्यदलले अहिले प्रतिवेदन निर्माणको काम अन्तिम चरणमा पुर्याएको र अध्ययनबाट सरकारी निकायको अक्षमताका कारण स्रोत भर्नामा ढिलाइ हुने गरेको निष्कर्षमा राष्ट्रिय योजना आयोग पुगेको एक अधिकारीको भनाइ छ। मुगलिन पोखरा सड़क विस्तारका क्रममा अति संकटापन्न सानो खैरो गिद्धको बच्चा सहितको गुण रहेको सिमल ढालिएको मुद्दा एसियाली विकास बैंक एडीबीमा पुगेको छ। एडीबीको ऋण सहयोगमा सञ्चालित परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA नै दोषयुक्त रहेको गुनासो दर्ता भएको हो। पोखराका 2 संरक्षणकर्मी हेमन्त ढकाल र मनशान्त घिमिरेले कमजोर EIA कै कारण गिद्धको गुणमा क्षति पुगेको गुनासो दर्ता गराएका हुन्। ढकाल अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघको गिद्ध विज्ञ समूहका सदस्य हुन् भने घिमिरे पोखरा पंक्षी समाजका अध्यक्ष हुन्। सड़क विस्तारका क्रममा गत माघ 19 मा तनहुको शुक्ला गण्डकी गाछे पानीमा रहेको सिमलको रूख ढालिएको थियो। पोखरा पंक्षी समाजले सो सिमलको रूखमा दुर्लभ गिद्धको एउटा अण्डा सहितको गुण रहेकाले बच्चा कोलरेर उडाउँदासम्म रूख नकाटिदिन नगरपालिका र सड़क डिभिजन कार्यालयलाई पत्र बुझाएका थिए। नगरपालिकाले समन्वय नगरिदिँदा चिनिया ठेकेदार कम्पनीले गुड सहितको सिमल ढालेको थियो। अब
अब अन्तर्राष्ट्रिय प्रसंग रूसको नियन्त्रणमा रहेको जापोरिजिया आणविक केन्द्रको सम्पर्क युक्रेनी प्रसारण लाइनबाट टुटेको राष्ट्रसंघीय अनुगमनकर्ताले बताएका छन्। युक्रेनको आकस्मिक ऊर्जा लाइनबाट आणविक केन्द्र सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले उल्लेख गरेको छ। युक्रेनको आणविक कम्पनीका अनुसार जापोरिजिया आणविक केन्द्रको 6 मध्ये एउटा मात्रै रिएक्टर अहिले चलिरहेको छ। युक्रेन र रूस दुवैले आणविक केन्द्रमा आक्रमण गरेको एक अर्कालाई आरोप लगाउँदै आएका छन्, जसका कारण राष्ट्रसंघीय टोली अनुगमनका लागि आणविक केन्द्र पुगेको थियो। सो आणविक केन्द्रमाथि कैयौं आक्रमण भएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका प्रमुख राफायल ग्रोसीले बताउनु भएको छ। युक्रेनले केन्द्र कब्जामा लिने प्रयास गर्दा क्षति पुगेको रूसको आरोप छ। अब खेल प्रसंग केन्या भ्रमणमा रहेको नेपालले 17 रनले जित हात पारेको छ। यो सँगै एक खेल अगावै नेपालले 3 खेलको सिरिज 2-0 ले आफ्नो पक्षमा पारेको छ। जितका लागि 231 रनको विजय लक्ष्य पछाएको केन्या 46.3 ओभरमा 214 रनमा अल आउट भयो। नेपालले 49.2 ओभरको खेल खेल्दै 10 विकेटको क्षतिमा 230 रन बनाएको थियो। नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालका लागि सर्वाधिक रोहित पौडेलले 78 रनको योगदान गरेका थिए। जवाफी ब्याटिङमा केन्याका पहिलो ब्याट्सम्यान सुकदीप सिंह खेलको पहिलो ओभरको पहिलो बलमै सुम्पाल कामीले गरेको बलिङबाट बिना रन आउट हुन पुगेका थिए। केन्याका लागि राकेब पटेलले 84 रन बनाए। ओबुआ 61 बलमा 5 चौका सहित 37 र सेम नेन्जे 12 रनमा आउट भए। अन्तिम विकेटका लागि विरज पटेल र जेरार्ड मुथुईले 27 रनको साझेदारी गर्दै केन्यालाई झिनो आशा देखाएका थिए, तर दिपेन्द्रले मुथुईलाई 20 रनमा बोल्ड गर्दै नेपालको जित सुनिश्चित गरे। उनले 17 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुक आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। खेपेरगी 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ। हवस्, प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केशु र म अनिल विदा माग्छौं। नमस्कार।